यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ। पीएलआर एजुकेसनमा शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 7 को पाठ 1 मेरो देश कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। मेरो देश कविता कवि दैवज्ञ राज नेउपानेद्वारा लिखित कविता हो। यो कविता लोकलयमा लेखिएको छ। अब लागौं अभ्यासतिर। शब्द भण्डार अभ्यास 1 दिएका पदावली बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। तत्कालीन मिथिला राज्यका नरेश अर्थात् राजा जनक आध्यात्मिक ज्ञान आदिका मूल स्रोत मानिएको ग्रन्थ वेद, पहाड मुनिको फराकिलो समतल भूभाग बेसी, बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत बुद्ध, हिमालका चुचुराको समूह हिउँचुली। अभ्यास 2 उस्तै अर्थ दिने शब्दहरू बीच जोडा मिलाउनुहोस्। पहिलो प्रथम, कर्म, काम, बास, घर, धरती, पृथ्वी, प्रीति, माया, देश, मुलुक। अभ्यास 3 तल दिएका शब्दसँग मिल्ने अर्थ भएका दुई वटा शब्द तालिकाबाट लेख्नुहोस्। प्रीति प्रेम माया, कर्म काम कार्य, आमा जननी माता, आँखा चक्षु नयन, आकाश सगर गगन, रात रात्रि निशा। जुन चन्द्रमा इन्दु, हावा समीर पवन, नयाँ नवीन नूतन, पुष्प फूल कुसुम, दिन दिवा दिवस, बाग बाटिका बगैँचा। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएका वाक्यहरू नमुना मात्रै हुन्। तपाईहरूले यस्तै गरेर अन्य वाक्यहरू बनाउन सक्नुहुनेछ। कर्मवीर विश्वमा नेपालीलाई कर्मवीर भनेर चिनिन्छ। ज्योति हामीले राम्रोसँग पढेर शिक्षाको ज्योति छर्नुपर्छ। हिउँचुली उत्तरतिरका हिउँचुलीले नेपाललाई सुन्दर बनाएका छन्। प्रीति हिमाल पहाड र तराईका बीचमा भएको प्रीतिले नेपाल अखण्ड बनेको छ। घाम छाया हाम्रो जिन्दगी पनि घाम छाया जस्तै छ। बोध र अभिव्यक्ति तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। कवितामा एक हरफमा कति अक्षर छन्? कवितामा एक हरफमा 14 अक्षर छन्। नेपाललाई कसले ज्ञानभूमि बनाए? नेपाललाई जनकले ज्ञानभूमि बनाए। सृष्टिको पहिलो बास चुन्ने को हुन्? सृष्टिको पहिलो बास चुन्ने शंकर हुन्। कवितामा केले प्रीति रक्षण भनिएको छ? कवितामा पहाड र तराईले प्रीति रक्षण भनिएको छ। नेपाललाई किन घाम छाएको देश भनिएको हो? इन्द्रधनु जस्तै राम्रो भएकाले नेपाललाई घाम छायाको देश भनिएको हो। तल दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। ढुङ्गा माटो बोल्छन् यहाँ पशु पंक्षी बोल्छन्। बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। कवितामा के बोल्छन् भनिएको छ? कवितांशमा ढुङ्गा माटो पशु पंक्षी नदी नाला बोल्छन् भनिएको छ। कवितांशमा देशलाई कुन रूपमा बयान गरिएको छ?
कवितांशमा देशलाई इन्द्रधनु जस्तै राम्रो घामछायाको देशका रूपमा चिनाइएको छ। नेपाललाई हिउँचुलीले सुन्दर देश बनाएको कुरा कवितांशमा उल्लेख गरिएको छ। यसरी कवितांशमा देशलाई प्राकृतिक सुन्दरताले भरिएको सुन्दर र मनमोहक देशका रूपमा बयान गरिएको छ। मेरो देश पाठबाट 3 वटा प्रश्न निर्माण गर्नुहोस् र तपाईले निर्माण गरेका प्रश्नको उत्तर साथीलाई भन्न लगाउनुहोस्। नेपालीको नाम र जात के हो? उँभो र उँधो हेर्दा के देखिन्छ? नदी नाला कहिले बोल्छन्? यस्तै अन्य प्रश्नहरू पनि बनाउन सकिनेछ। शिक्षकबाट सुनेर तलको कवितांशमा छुटेका शब्दभरि पुनर्लेखन गर्नुहोस्। शङ्करले बास चुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे वेद बोली, ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। तल दिएको कवितांशलाई गद्यमा लेख्नुहोस्। जात मेरो नेपाली हो, जहाँ गए पनि नाम पनि नेपाली हो, जसले भने पनि। यसलाई गद्यमा लेख्दा मेरो जात जहाँ गए पनि नेपाली हो, जसले भने पनि मेरो नाम पनि नेपाली हो। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। कविले नेपालीलाई किन कर्मवीर भनेका हुन्? नेपालीहरू काममा साह्रै खट्ने र कर्तव्यमा अटल रहने गर्दछन्। हाम्रा पुर्खाले गरेको कर्म संसारभरि प्रसिद्ध छ, तसर्थ कविले नेपालीलाई कर्मवीर भनेका हुन्। पाठमा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ? पाठमा नेपालको विविध भौगोलिक बनोटको चित्रण गरिएको छ। नेपाल हिउँचुलीको देश हो। यहाँ उँभो हेर्दा लेक र उँधो हेर्दा बेसी रहेको छ। त्यस्तै पहाड र तराईको प्रीति गाँस्ने देश नेपाल हो भनेर चित्रण गरिएको छ। नेपाल बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो? बौद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्धको जन्मथलो नेपाल हो। बुद्धले संसारभरि शान्तिको सन्देश र अहिंसाको सन्देश फैल्याउने काम गरेका थिए, तसर्थ नेपाल बुद्धले संसारभरि फैलाएको शान्ति र अहिंसाको सन्देश बोल्ने देश हो भन्नु नै नेपाल बुद्ध बोल्ने देश हो को तात्पर्य हो। व्याख्या गर्नुहोस्। पहाड र तराईको प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। माथिको कवितांश मेरो देश शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि दैवज्ञ राज नेउपाने विक्रमसम्म 2004 देखि 2068 हुन्। कविले प्रस्तुत कवितांशमा नेपालको भौगोलिक बनावटमा हिमाल, पहाड र तराई रहेको र तिनीहरू बीचमा रहेको प्रेमको कुरा उल्लेख गरेका छन्। नेपाल भौगोलिक विविधता भएको मुलुक हो। यहाँ जतिसुकै विविधता भए पनि आपसमा एकता रहेको छ। हिमाल, पहाड र तराईका व्यक्तिहरूका बीचमा आपसी सद्भाव र प्रेम रहेको छ। यसकै कारण नेपाल अखण्ड रहेको छ। हिउँचुलीको सुन्दर र मनमोहक पहिलो राष्ट्रका रूपमा कविले नेपाललाई कवितांशमा उल्लेख गरेका छन्। अतः नेपाल सानो भए तापनि भौगोलिक विविधता छ, तर पनि यहाँका मानिसहरू बीचमा सद्भाव र एकता छ। ख कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। माथिको कवितांश मेरो देश शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि दैवज्ञ राज नेउपाने हुन्। प्रस्तुत कविता राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएको कविता हो। माथिको कवितांशमा कविले नेपालीहरू काममा साह्रै खट्ने र कर्तव्यमा अटल रहने गर्दछन्। हाम्रा पुर्खाले गरेको कर्म संसारभरि प्रसिद्ध छ भन्ने कुरालाई उजागर पार्न खोजेका छन्। कविले नेपालीलाई कर्मवीर भनेका हुन्। कर्मवीर नेपालीको कर्म चिन्ने देश नेपाल हो भन्ने कुरा कविले स्पष्ट पारेका छन्। नेपालीहरू आफूलाई दिएको जिम्मेवारी
इमानदारीपूर्वक पूरा गर्छन्। अहोरात्र आफ्नो काममा खटिरहन्छन्। त्यस्तै हिउँचुलीको सुन्दर र मनमोहक पहिलो राष्ट्रका रूपमा कविले नेपाललाई कवितांशमा उल्लेख गरेका छन्। तसर्थ नेपाल कर्मवीर नेपालीको देश र हिमालको देश भनेर चिनिन्छ। मेरो देश पाठको मूल भाव लेख्नुहोस्। मेरो देश शीर्षकको कविता कवि दैवज्ञ राज नेउपानेद्वारा लिखित कविता हो। प्रस्तुत कविता राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएको कविता हो। लोकलयमा लेखिएको यस कवितामा नेपालको मनोरम सुन्दरताको वर्णन गरिएको छ। त्यस्तै कविले यस कवितामा नेपाललाई ज्ञानभूमि र कर्मवीरहरूको कर्मभूमिका रूपमा समेत चिनाएका छन्। यो देश कर्म गर्ने नेपालीको हो। यो देश पौराणिक भूमि हो। शङ्करले पहिलो सृष्टि खोलेको र वेद बोलीले चेतनाको पहिलो ज्योति छरेको, बुद्ध र जनक जस्ता महामानवहरूको ज्ञानभूमि तथा शान्ति भूमिका रूपमा नेपाललाई चिनिन्छ। नेपालीहरूको जात र नाम पनि नेपाली नै हो। हाम्रो देश हिमालको देश हो। लेक बेसी, पहाड तराई, विविध भौगोलिक अवस्था भए पनि सबै एक आपसमा प्रीति गाँसेर बसेको कुरा कविले कवितामा उल्लेख गरेका छन्। यहाँको ढुङ्गा माटो, नदी नाला सबै बाह्रै मास बोल्ने गर्छन् भन्दै कवि इन्द्रधनु जस्तै राम्रो घाम छाएको सुन्दर देश नेपाल नै मेरो देश हो भन्ने कुरा कवितामा उल्लेख गर्छन्। यस्ता सुन्दर मनमोहक प्राकृतिक सौन्दर्यताले नेपाललाई स्वर्ग बनाएका छन्। भाषिक संरचना र वर्णविन्यास। पाठमा दिएको अनुच्छेदबाट व्यक्ति, स्थान र नदीका तीन-तीनवटा नाम पद पहिचान गरी लेख्नुहोस्। व्यक्ति: धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा। स्थान: काठमाडौँ, मुगलिन, दमौली। नदी: त्रिशुली, मर्स्याङ्दी, सेती। पाठको अनुच्छेदबाट पशुपक्षी, वस्तु, द्रव्य, समूह र भाव बुझाउने तीन-तीनवटा नाम पद पहिचान गरी लेख्नुहोस्। पशुपक्षी: न्याउली, कालिज, सुगा। वस्तु: ढुङ्गा, मूर्ति। विशेष गरी यहाँ वस्तुको नाम दुईवटा मात्रै दिएको छ। द्रव्य: चाँदी, तामा, पित्तल। समूह: जुलुस, हुल, ताती। भाव: बोलाइ, हिँडाइ, दया। प्रश्न नम्बर 2 क ख ग को माथिको अनुच्छेदबाट पुरुषवाचक, निजवाचक, प्रश्नवाचक, दर्शकवाचक र सम्बन्धवाचक सर्वनाम पद पहिचान गरी लेख्नुहोस्। पुरुषवाचक: म, तिमी, ऊ, हामी। निजवाचक: आफू। प्रश्नवाचक: के, को। दर्शकवाचक: त्यो, तिनीहरू, उनीहरू। सम्बन्धवाचक: जे। मेरो देश पाठबाट व्यक्ति, जाति, द्रव्य र भाव जनाउने दुईवटा नाम पद पहिचान गरी लेख्नुहोस्। व्यक्ति: बुद्ध, जनक। जाति: नदी, मास भनेको महिना। द्रव्य: माटो, ढुङ्गा। भाव: चेतना, प्रीति। तलका वाक्यमा रातो रङ लगाइएका नामका सट्टामा मिल्ने सर्वनाम राखी नाम र सर्वनाम बीच संगति मिलाई पुनर्लेखन गर्नुहोस्। बुद्ध शान्तिका दूत हुन्। बुद्ध अहिंसाका पुजारी थिए। बुद्ध शान्तिका दूत हुन्। उनी अहिंसाका पुजारी थिए। बुबा शहर जानुहुन्छ। बुबाले फलफुल बेच्नुहुन्छ। बुबा शहर जानुहुन्छ। उहाँले फलफुल बेच्नुहुन्छ। नेपाली परिश्रमी छन्। नेपाली काम गरेर कहिल्यै थाक्दैनन्। नेपाली परिश्रमी छन्। उनीहरू काम गरेर कहिल्यै थाक्दैनन्। भाइ र बहिनी पढ्छन्। भाइ र बहिनी धेरै असल छन्। भाइ र बहिनी पढ्छन्। उनीहरू धेरै असल छन्। राम लखन शहर गयो। राम लखनले किताब कापी किन्यो। राम लखन शहर गयो। उसले किताब कापी किन्यो।
कोष्टकमा दिएका उपयुक्त क्रियापद छानी खाली ठाउँ भर्नुहोस्। उनीहरू विद्यालय जान्छन्। उसले आज सबै काम गरिन्, गरेछन्, गर्यो। सही उत्तर गर्यो। गोपाल र म क्रिकेट खेल्छु, खेल्छौं, खेल्छन्। सही उत्तर खेल्छौं। दिदीले भाइलाई उपहार दिनुभयो, दियो, दिए। सही उत्तर दिनुभयो। बहिनी साथीलाई चिठी लेख्छ, लेख्छन्, लेख्छिन्। सही उत्तर लेख्छिन्। पाठको तालिकाबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका 5-5 वटा शब्द पहिचान गरी लेख्नुहोस्। सुरुमा पिराहा, निर्लज्ज, रित्तो, पिँडालु, विचार। बीचमा वार्षिक, खरिदार, हार्दिक, अधिकार, तकिया। अन्तिममा तथापि, शनि, उन्नति, हेराई, भाइ। तल दिएका जोडा शब्दमध्ये सही शब्दमा गोलो घेरा लगाउनुहोस्। यहाँ सही शब्दलाई हरियो रङमा र गलतलाई रातो रङमा देखाइएको छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा खोली अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।